हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी क्लास 10 को अफिस म्यानेजमेन्ट एन्ड द अकाउन्ट्स अर्थात् हाम्रो अकाउन्ट चाहिँ पढ्न जाँदैछौँ है त, जसमा चाहिँ हाम्रो यहाँ रहेको छ युनिट 6 फाइनल एकाउन्ट। हामीले यसभन्दा अघिका क्लासेसहरूमा जुन हाम्रो ट्रेडिङ एकाउन्टको बारेमा, प्रफिट एन्ड लस एकाउन्टको बारेमा र साथै हाम्रो ब्यालेन्स सिटको बारेमा पनि हामीले धेरै इन्फर्मेसनहरू चाहिँ हामीले गेन गरिसकेका छौँ है त। र साथै हामीले एक्जाममा सोधिएका प्रश्नहरूलाई पनि हामीले सल्भ गरिसकेका छौँ। र आज पनि हाम्रो यो जुन ब्यालेन्स सिटकै हामी एक्जाममा सोधेको प्रश्नहरूलाई सल्भ गर्नेछौँ। र हेरौँ त, आजको लागि हाम्रो यहाँ रहेको छ क्वेसन नम्बर 1 है त। क्वेसन नम्बर 1 अब हेरौँ त, हामीलाई यसमा के भनेको छ भन्दा चाहिँ प्रिपेयर अ ब्यालेन्स सिट अफ द नेसनल ट्रेडिङ लिमिटेड फर द इयर इन्डेड असार 31, 2017 फ्रम द फलोइङ पार्टिकुलर्स भनेको छ है त। हामीले यो फलोइङ पार्टिकुलर्सको अनुसार चाहिँ हामीले के बनाउनु पर्यो भन्दा चाहिँ यो नेसनल ट्रेडिङ लिमिटेडको चाहिँ हामीले ब्यालेन्स सिट बनाउनु पर्ने भयो। र यो चाहिँ मैले तपाईँहरूलाई प्र्याक्टिस गरेर आउनु भनेको थियो। र अब के छ भन्दाखेरि अब मिल्यो कि मिलेन भनेर चाहिँ चेक गर्नु होला है त, यदि हजुरहरूले गरिसक्नु भइसकेको छ भनेदेखि चाहिँ है त। र यदि नमिलेकोहरूले पनि यहाँ राम्रोसँग ध्यान दिएर सुन्नु होला। यसरी चाहिँ हाम्रो यहाँ के छ भन्दा क्यापिटल, अब जहिले पनि हाम्रो क्यापिटल अथवा हाम्रो लाइबिलिटिज भन्ने बित्तिकै हाम्रो कुन साइडमा जान्छ भन्दा डेबिट साइडमा जान्छ हो त, होइन। क्यापिटल भनेको त हाम्रो लाइबिलिटिज हो। लाइबिलिटिज भने चाहिँ हाम्रो कुन साइडमा जाने भयो त भन्दा कुन उसमा जाने भयो, लाइबिलिटिज एन्ड द क्यापिटल साइडमा। र अर्को भनेको क्यास इन ह्यान्ड। अब क्यास इन ह्यान्ड भन्ने बित्तिकै हाम्रो यो सम्पत्ति हो है। हामीले यत्रो क्वेसनहरू सल्भ गरिसक्यो, यसपछि त अब हाम्रो लगभग यसरी ब्यालेन्स सिटमा आउने आइटमहरू हाम्रो लगभग एउटै छ भनेदेखि हामी सायद नझुकिएला है त। जति धेरै प्र्याक्टिस गर्छौँ हामी त्यति धेरै नै हामी कन्फिडेन्स हाम्रो चाहिँ बढ्दै जान्छ, हामीले धेरै क्वेसनहरू चाहिँ सल्भ गर्न सक्छौँ है त। यसरी क्यापिटल हाम्रो 9 लाख बराबरको रहेको छ। र हाम्रो क्यास इन ह्यान्डमा चाहिँ हाम्रो कति रहेको छ भन्दा जम्मा चाहिँ हाम्रो 10,000 बराबरको चाहिँ रहेको छ है त। यो भयो हाम्रो क्यास इन ह्यान्ड भनेर। यसरी यो भयो हाम्रो हामीसँग अर्थात् हाम्रो यो कम्पनी के हो भन्दा नेसनल ट्रेडिङ लिमिटेड। यो कम्पनीको चाहिँ उसँग चाहिँ अहिले एक्ज्याक्टली क्यास नै कति रहेको छ भन्दा 10,000। यो पनि सम्पत्ति नै हो। सम्पत्ति भनेपछि अब यो हाम्रो कुन साइडमा जाने भयो त भन्दा हाम्रो एसिड साइडमा जाने भयो। र यसपछि गुडविल, हामीलाई थाहा छ गुडविल, कपिराइट, प्याटेन्ट भन्ने बित्तिकै यो सबै हाम्रो अदृश्य सम्पत्ति हो, जसलाई चाहिँ हामीले देख्न छुन सक्दैनौँ, जस्ट हामी फिल मात्रै गर्न सक्छौँ, जसको चाहिँ भौतिक अस्तित्व हुँदैन है, फिजिकल एक्जिस्टेन्स हुँदैन भन्ने कुरा भयो। यो गुडविल भन्ने बित्तिकै हाम्रो के हो भन्दा एसिड हुने भयो। यसरी भयो है त। र यसपछि अर्को आयो हाम्रो ब्याङ्क ओभरड्राफ्ट। ब्याङ्क ओभरड्राफ्ट भन्ने बित्तिकै के हो त भन्ने कुरा है त। ओभरड्राफ्ट भन्ने बित्तिकै हाम्रो चाहिँ यसलाई चाहिँ हामीले धेरै कुरा केही पनि नबुझिकन जस्ट हामीले यसलाई ओभरड्राफ्ट भनेको चाहिँ ब्याङ्कबाट हामीले लिएको एउटा लोन अर्थात् ब्याङ्क लोन भनेर हामीले मानौँ। जुन चाहिँ हाम्रो ब्याङ्कबाट लोन लिइसकेपछि हाम्रो दायित्व हो। दायित्व हाम्रो अब के हुन्छ त लाइबिलिटी साइडमा जाने गर्दछ है त। र अब बिल्स पेएबल भनेपछि चाहिँ हामीले तिर्नुपर्ने रहेछ है भविष्यमा चाहिँ हो। यो पनि हाम्रो के हो त भन्दा दायित्व अन्तर्गतै पर्ने भयो, लाइबिलिटिज भयो है। जम्मा कति रहेको छ भन्दा यसमा 2,15,000 बराबरको चाहिँ रहेको छ। र यसपछि अर्को रहेको छ नेट प्रफिट है। नेट प्रफिट भन्ने बित्तिकै अब हाम्रो यहाँ के हुने भयो त भन्दा यो भनेको हाम्रो एउटा नाफा हो। यो नाफालाई चाहिँ हामीले क्यापिटलमा गएर चाहिँ के गर्नुपर्ने भयो भन्दा एड गर्नुपर्ने भयो है त। यो कुराहरू यसमा आयो। र यसपछि अर्को हाम्रो यहाँ रहेको छ ब्याङ्क ब्यालेन्सको कुरा आयो। जुन ब्याङ्क ब्यालेन्स भन्ने बित्तिकै अब हाम्रो के हो भन्दा यो हाम्रो ब्याङ्क ब्यालेन्स भन्ने बित्तिकै हाम्रो चाहिँ ब्याङ्कमा गएर चाहिँ यसरी कम्पनीको नाममा चाहिँ पैसा डिपोजिट गरेको भनेर बुझिन्छ। यसरी हाम्रो ब्याङ्कमा पनि कम्पनीको नाममा यदि पैसा छ भनेदेखि त्यो पनि सम्पत्ति नै हो है। त्यही भएर हाम्रो एसेट साइडमा जाने भयो। र यसै गरी अर्को छ हाम्रो एउटा डेप्टर्स भन्ने बित्तिकै डेप्टर्सबाट त हामीलाई त पैसा आउँछ नि त भविष्यमा त है। अब भविष्यमा आउने भयो पनि हाम्रो सम्पत्ति नै हो, एसिड साइडमा हुने भयो। जो डेप्टर्सहरूलाई चाहिँ हामीले उधारोमा चाहिँ वस्तु तथा सेवाहरू चाहिँ के गरेको हुन्छ भन्दा बिक्री गरेको चाहिँ हुने गर्दछ है त। र यसपछि अर्को आउँछ हाम्रो क्रेडिटर्स। अब क्रेडिटर्स भन्ने बित्तिकै अब हाम्रो के हो त भन्दा हाम्रो हामीले चाहिँ वस्तु तथा सेवाहरू चाहिँ उधारोमा चाहिँ हामीले किनेर लिएर आएको। अब अहिले उधारो मिलेर तर पछि त हामीले पेमेन्ट गर्नु पर्यो, तिर्नु पर्यो भने चाहिँ अब हामीले त दायित्व छ नि त हामीले पछि पेमेन्ट गर्नुपर्ने। त्यही भएर यो हाम्रो लाइबिलिटी साइडमा चाहिँ गयो है त यसमा।
र अब यसपछि हाम्रो अर्को आइटम रहेको छ क्लोजिङ स्टक। क्लोजिङ स्टक भन्ने बित्तिकै हाम्रो चाहिँ स्टोरमा चाहिँ ठ्याक्कै यो हाम्रो ब्यालेन्स सिट बनाउने डेटमा चाहिँ यो डेटमा चाहिँ हाम्रो स्टोरमा चाहिँ यति बराबरको अर्थात् 1 लाख बराबरको चाहिँ हाम्रो स्टक रहेछ है त। हो यसलाई चाहिँ हामीले के भन्छौँ, यो त हाम्रो सम्पत्ति हो, स्टोरमा रहेको जुन हाम्रो सम्पत्ति हो, जुन सम्पत्ति चाहिँ अब हाम्रो कुन साइडमा जाने भयो भन्दा एसेट साइडमा जाने भयो है त। यसरी चाहिँ हामीले छुट्याउन सक्छौँ। अब यता छुट्याइसकेपछि अब हामीले ब्यालेन्स सिट बनाउन सक्छौँ है त। यसरी अब हाम्रो के आउँछ यसमा सल्युसन भनेर है त। सल्युसन भनेर हाम्रो यहाँ कम्पनीको नाम के रहेछ हेरौँ त, नेसनल ट्रेडिङ लिमिटेड भन्ने कुरा रहेको छ है त। हाम्रो जम्मा यहाँ रहेको छ नेसनल ट्रेडिङ लिमिटेड भनेर है त। यसरी नेसनल ट्रेडिङ लिमिटेडको अब हामी यहाँ हेर्न सक्छौँ। यो भनेको हामीले के बनाउन थालेको भन्दा ब्यालेन्स सिट है त। यसरी हुन्छ। अब ब्यालेन्स सिट हो। अब हाम्रो यहाँ डेट कहिलेको रहेछ भन्दा 31 असार 2070 है त। असार 31मा भनेपछि यो ब्यालेन्स सिट बनाउने बेला हाम्रो के आउँछ एज भनेर है त। एज अन कहिले भन्दा 31 असार है त। एज अन हाम्रो यहाँ रहेको छ 31 असार 31 असार कति हो त भन्दा 2070 भन्ने कुरा भयो। यसरी चाहिँ अब हाम्रो के आउने भयो त भन्दा एउटा हाम्रो लाइबिलिटिज एन्ड क्यापिटल अथवा क्यापिटल एन्ड द लाइबिलिटिज है। अब हाम्रो के आउँछ यसरी अमाउन्ट आउने भयो। र अब हाम्रो यसमा के आयो त पार्टिकुलर्स भनेर है त। पार्टिकुलर्स भनेर हाम्रो यसमा के आउनु भयो त अमाउन्ट आउने भयो। यो कुराहरू भयो है त यसमा। यसरी हाम्रो चाहिँ यहाँ आउने भयो है त यसमा। अब हेरौँ त हाम्रो यहाँ के दिएको छ भनेर। अब हामी त डाइरेक्ट हामी छुट्याउँछौँ नि। हामी पहिला एसेट हो कि सम्पत्ति हो भनेर हामीले छुट्याइसक्यौँ। र अब हेरौँ त सुरुमा हाम्रो के छ भन्दा क्यापिटल जम्मा हाम्रो 9 लाख बराबर रहेको छ है त। हाम्रो लाइबिलिटी साइडमा यसरी क्यापिटल भनेर 9 लाख आउने भयो। अब 9 लाखमा अब हाम्रो यहाँ के हुने भयो भन्दाखेरि जम्मा हाम्रो के छ भन्दा हाम्रो चाहिँ यहाँ प्रफिट रहेको छ है त। 9 लाख भनेर हामीले यहाँ प्रफिट रहेको छ। यो जुन हाम्रो प्रफिट रहेको छ यहाँ 9 लाख भने चाहिँ क्यापिटल भयो। क्यापिटलमा अब हामीले प्रफिट जोड्नुपर्ने भयो। प्रफिट हामीले कति जोड्नुपर्ने भयो भन्दा नेट प्रफिट यहाँ जम्मा 1,85,000 बराबरको है त। एड नेट प्रफिट भनेर है त। कति छ हेरौँ त एड नेट प्रफिट भन्दा हाम्रो 1,85,000 बराबरको। र यसरी 9 लाख प्लस 1,85,000 गर्दाखेरि जम्मै हाम्रो अमाउन्ट कति हुन आउँछ त यसमा। हाम्रो जम्मै हाम्रो एमाउन्ट हुने भनेको कति छ त यसमा 9 लाख प्लस 1 लाख प्लस गर्दाखेरि हाम्रो 10 लाख भयो। 10,85,000 बराबरको आउने भयो है त यसमा। र यसपछि अब हाम्रो रहेको छ क्यास इन ह्यान्ड। क्यास इन ह्यान्ड भनेको सम्पत्ति हो 10,000 बराबरको रहेको छ है त। क्यास इन ह्यान्ड भन्ने कुरा भयो यसमा। 10,000 बराबरको। यसपछि अर्को हाम्रो कुन आइटम चाहिँ हेरौँ त हाम्रो गुडविल भनेको रहेछ। यो जुन सम्पत्ति रहेको छ जम्मा 40,000 बराबरको चाहिँ रहेको छ है त्यसरी। गुडविल हाम्रो कति छ त यसमा 40,000 बराबरको। यो कुरा हुने भयो। र यसपछि हाम्रो बैंक ओभरड्राफ्ट। बैंक ओभरड्राफ्ट कति छ जम्मा 25,000 बराबरको। बैंक ओभरड्राफ्ट भन्ने बित्तिकै हाम्रो ठ्याक्कै लाइबिलिटिज जस्तो भयो, बैंक लोन जस्तो भयो। त्यो चाहिँ हाम्रो लाइबिलिटिज अन्तर्गत चाहिँ आउने भयो है त। बैंक ओभरड्राफ्ट भनेर हेर्नु त कति छ हाम्रो यसमा बैंक ओभरड्राफ्ट भनेर हाम्रो जम्मा कति रहेको छ भन्दा 25,000 बराबरको चाहिँ रहेको छ। र अब यसपछि हेरौँ त हाम्रो बिल्स पेएबल भनेर कति छ त 2,12,000 2,15,000 बराबरको रहेको छ। पेएबल भन्ने बित्तिकै हाम्रो लाइबिलिटिज हो। त्यही भएर हामी के गर्छौँ यसमा बिल्स पेएबल कति रहेछ हेरौँ जम्मा हाम्रो बिल्स पेएबल भनेर 2,15,000 बराबरको चाहिँ रहेको पाइन्छ। र यसपछि अब हामी हेर्छौँ नेट प्रफिट हामीले हालिसक्यौँ। ब्याङ्क ब्यालेन्स भनेर। ब्याङ्क ब्यालेन्स भन्ने बित्तिकै हाम्रो सम्पत्ति हो है। कति छ हेरौँ त हाम्रो यसमा ब्याङ्क ब्यालेन्स भनेर
ब्याङ्क ब्यालेन्स भन्ने हाम्रो जम्मा 10 लाख बराबरको चाहिँ रहेको छ। र यसपछि अब हाम्रो डेप्टर्स भनेपछि अब हाम्रो 2 लाख बराबरको चाहिँ डेप्टर्स चाहिँ रहेको छ है त। सम्पत्ति हो त्यो पनि हाम्रो यसरी डेप्टर्स भनेर 2 लाख भनेर यसरी सम्पत्ति भनेर आउने भयो है त। अब यसपछि हाम्रो क्रेडिटर्स भन्ने बित्तिकै हाम्रो लाइबिलिटिज हो, 25,000 बराबरको लाइबिलिटिजमा जाने भयो है त। यसरी क्रेडिटर्स भनेको के हो त हाम्रो लाइबिलिटिज 25,000 बराबरको। अब यसपछि अर्को हाम्रो के छ हेरौँ त। यसमा हाम्रो क्लोजिङ स्टक भनेर जम्मा 1 लाख बराबरको चाहिँ रहेको छ है त। यो भनेको हाम्रो सम्पत्ति हो। कति आउनु भयो यसमा क्लोजिङ स्टक भनेर जम्मा हेरौँ त 1 लाख बराबरको चाहिँ आउने भयो सम्पत्ति हो। अब यसरी चाहिँ हामी यहाँ टोटल हेर्न सक्छौँ है त। यसरी हामी यहाँ के गर्न सक्छौँ टोटल। अब यो टोटलमा अब हाम्रो हेरौँ त हाम्रो क्यापिटल एन्ड लाइबिलिटी साइडमा टोटलमा जोडी हेरौँ त 10,85,000 प्लस 25,000 प्लस 2,15,000 प्लस 25,000 गर्दा जम्मा कति आउँछ त्यसमा जम्मा हाम्रो 13,50,000 बराबर चाहिँ आउने भयो। र यसरी अब हामी हेरौँ जसमा चाहिँ हाम्रो एसिड साइडमा हेरौँ त हामीले पार्टिकुलर्स पो लेखेको छ है। यसमा एसिड साइड हुनु पनि पार्टिकुलर्स भएछ यो कुरा भयो। र यसरी हाम्रो के हुन्छ 10,000 प्लस 40,000 प्लस 10 लाख प्लस हाम्रो कति आउँछ 2 लाख प्लस 1 लाख गर्दा जम्मा हाम्रो 13,50,000 बराबरको आउने भयो है। यो भनेको चाहिँ हाम्रो सम्पत्तिको टोटल। यसरी हाम्रो टोटल ल्याबिलिटिज एन्ड द क्यापिटल र हाम्रो एसिड साइडको चाहिँ टोटल चाहिँ के छ भन्दा हाम्रो बराबर चाहिँ यहाँ रहेको छ। यति गरेपछि अब हाम्रो हिसाब मिल्यो नि त मिल्यो है त। अब कतिजनाको हिसाब मिल्यो होला र कतिजनाको मिलेन होला। यसरी मिलेन भनेदेखि पनि अझै धेरै प्र्याक्टिस गर्नु होला है। ठिकै छ केही छैन। र आज हामी यहाँ अर्को क्वेसन सल्भ गर्छौँ है त। जुन क्वेसन चाहिँ आजको लागि हाम्रो यहाँ क्वेसन नम्बर 2 रहेको छ है त। हेरौँ त हामीले यहाँ के भनेको छ भन्दाखेरि जसमा चाहिँ प्रिपेयर अ ब्यालेन्स सिट अफ कुसुम एन्ड द कम्पनी फर द इन्ड अफ द फिस्कल इयर 2064-65 फ्रम द फलोइङ पार्टिकुलर्स भनेको छ। अर्थात् के भन्दा चाहिँ हामीले ब्यालेन्स सिट बनाउनु पर्यो कसको भन्दा कुसुम एन्ड द कम्पनीको है त। कुन इयरको लागि भन्दा 2064-65 को लागि चाहिँ हामीले यसरी ब्यालेन्स सिट बनाउनु पर्ने भयो भन्ने कुरा भयो है त। यसरी हाम्रो क्यापिटलमा हाम्रो कति छ जम्मा 6 लाख बराबरको। क्यापिटल भन्ने बित्तिकै के हो त भन्दा हामीले पुँजी हामीले व्यवसायमा लगानी गरेको हो है। यो हाम्रो क्यापिटल एन्ड द पुँजी लाइबिलिटी साइडमा चाहिँ आउने भयो। र यसरी गुडविल भन्ने बित्तिकै हामीलाई थाहा छ के हो सम्पत्ति हो, अदृश्य सम्पत्ति गुडविल प्याटेन्ट कपिराइट सबै हाम्रो एसिड साइडमा नै आउने गर्दछ। अर्को भयो लोन। हामीले लोन भनेपछि ऋण भयो। अरूबाट चाहिँ हामीले पैसा चाहिँ अब अलि दिनपछि दिन्छु है भनेर चाहिँ हामीले लिएर आएको हुन्छ हो। त्यसपछि चाहिँ यो चाहिँ हाम्रो लोन भनेपछि हाम्रो केमा जान्छ भन्दाखेरि यो चाहिँ हाम्रो लाइबिलिटी साइडमा चाहिँ जाने भयो। र यसपछि अर्को हाम्रो के छ लोनपछि ल्यान्ड भनेको जग्गा त हाम्रो नाममा भएको जग्गा त हाम्रो लागि सम्पत्ति हो नि त। भनेपछि यो हाम्रो कुसुम एन्ड द कम्पनीको नाममा रहेको जग्गा पनि के हो त हाम्रो सम्पत्ति हो एसिड अन्तर्गत पर्ने भयो है। र अर्को भयो एडभान्स इन्कम अथवा प्रिपेड इन्कम। हामीले चाहिँ के गर्यो भन्दा यो भनेको चाहिँ के हो भन्दा हामीले सुन्नु है म पछि भन्दिनँ यसमा एडभान्स इन्कम भन्ने बित्तिकै हामीले चाहिँ कसै अरूबाट चाहिँ हामीले इन्कम आर्जन गर्यो एडभान्समा। तर हामीले त्यो एडभान्स इन्कम बापत चाहिँ हामीले काम चाहिँ हामीले उसको चाहिँ काम गरेको छैन। तर हामी भविष्यमा चाहिँ उसको काम गर्छौँ। तर अहिलेको लागि त यो हामीले यसको काम त गरेको छैन नि त। त्यही भएर हामीले यो इन्कम भएको बापत काम गरेको छैन तर हामी भविष्यमा गर्नुपर्ने हुन्छ हो। त्यही भएर चाहिँ हाम्रो यो लाइबिलिटिज अन्तर्गत चाहिँ पर्ने भयो है त। यसरी हाम्रो यो लाइबिलिटी साइडमा कति पर्ने भयो त जम्मा 45,000 बराबरको है त। यसपछि आउँछ हाम्रो ट्रेडमार्क भन्ने बित्तिकै के हो भन्दा जस्तै अघि मैले भनेको थियो ट्रेडमार्कको कुरा भयो, गुडविलको कुरा भयो, कपिराइटको कुरा भयो, प्याटेन्टको कुरा भयो। यी सबै हाम्रो सम्पत्तिहरू पर्ने गर्दछ एसिड साइडमा है त। र मेसिनरी कुनै पनि मेसिन हुनु भनेको हाम्रो सम्पत्ति हो एसिड साइडमा गयो। र यसपछि अर्को हाम्रो नेट लस। यो नेट लसलाई चाहिँ हामीले यो क्यापिटलबाट चाहिँ के गर्नुपर्ने भयो भन्दा चाहिँ लेस गर्नुपर्ने भयो है त। 1,70,000 बराबर नेट लस रहेछ। यदि हाम्रो नेट प्रफिट भए चाहिँ हामी के गर्थ्यौँ एड गर्थ्यौँ है त। यसरी रिजर्भ फन्ड जेनरल रिजर्भ फन्ड है जे भयो भने हाम्रो चाहिँ केमा जान्छ भन्दा लाइबिलिटी साइडमा चाहिँ यसरी रिजर्भ भन्ने बित्तिकै हाम्रो लाइबिलिटी साइडमा जाने भयो है त। र अर्को भनेको हाम्रो क्लोजिङ स्टक। हाम्रो चाहिँ स्टोरमा चाहिँ क्लोजिङ स्टकमा चाहिँ कति स्टोरमा चाहिँ हाम्रो यो अकाउन्टिङ इयर ठ्याक्क क्लोज गर्ने बेला चाहिँ कति बराबरको सामान स्टकमा रहेछ भन्दा 1,20,000 बराबरको है त। यो भनेको हाम्रो सम्पत्ति नै हो है त। यसरी हाम्रो आउने भयो।
अब हामीले यहाँ कम्पनीको नाम लेख्छौँ कुसुम एन्ड द कम्पनी भनेर है त। यसरी हामी के गर्छौँ सल्युसन भनेर, यसरी हामीले सल्युसन भनेर के आउने भयो त्यसमा कुसुम एन्ड कम्पनी, कुसुम एन्ड द कम्पनी। यो भनेको हाम्रो के हो भन्दा ब्यालेन्स सिट चाहिँ रहेको छ। अब यसको इयर कहिले छ भन्दा फर द इन्ड अफ द फिजिकल इयर 2064-2065 रहेछ है त। भने चाहिँ हाम्रो के लेख्नु पऱ्यो यसमा फर भन्ने हुन्छ त, होइन हाम्रो ब्यालेन्स सिट भनेपछि एज भनेर आउने भयो एज अन। अब हाम्रो पक्कै पनि 31 असार अथवा चैत्र के होला, हामी यसरी असाढे भनेर लेख्छौँ 2064 एन्ड द 65 भनेर हामीले यसरी लेख्यौँ है त। यो कुराहरू हुने भयो यसमा। यसरी अब हाम्रो के हुन्छ त, यो भनेको हाम्रो यसमा लाइबिलिटिज है त, लाइबिलिटिज एन्ड क्यापिटलको पोर्सन आउने भयो। यो भयो हाम्रो अमाउन्ट हुने भयो र यसपछि हाम्रो केमा आउँछ एसेट्स अमाउन्ट साइडमा आउने भयो। अब हेरौँ त, अब हाम्रो यहाँ सुरुमा के छ क्यापिटल, क्यापिटल जम्मा कति रहेको छ 6 लाख बराबरको है त। यसरी हाम्रो कति आउँछ क्यापिटल भनेर जम्मा 6 लाख बराबरको आउने भयो। र यसलाई चाहिँ अब हामीले के गर्नुपर्ने भयो भन्दा नेट लस बराबर हामीले नेट लस छ भनेदेखि घटाउनु पर्ने भयो 1,70,000 बराबरको है। यसरी हाम्रो लेस के भनेर आउनुभयो नेट लस भनेर है त। नेट लस हाम्रो जम्मा कति रहेछ 1,70,000 बराबरको, यसरी चाहिँ आउनुभयो। 6 लाख माइनस 1,70,000 कति आउँछ हाम्रो यसमा 6 लाख माइनस 1,70,000 जम्मा हाम्रो 4,30,000 बराबरको चाहिँ आउने भयो है। र यसपछि अब हाम्रो के छ गुडविल, गुडविल भनेको एसिड भयो 50,000 बराबरको, गुडविल कसै यो भनेको हाम्रो एसिड हो जम्मा 50,000 बराबरको हुने भयो। र यसपछि हाम्रो के छ लोन, लोन लिने बित्तिकै हाम्रो लाइबिलिटिज भयो जम्मा 65,000 बराबरको है त, 65,000 बराबरको। र यसपछि अर्को के रहेछ हेरौँ त हाम्रो यहाँ जम्मा ल्यान्ड रहेछ। ल्यान्ड भन्ने बित्तिकै जग्गा सम्पत्ति हो, एसिड साइडमा गयो 3,20,000 भनेर है त। र यसपछि अब हाम्रो आएछ एडभान्स इन्कम है। एडभान्स इन्कमको बारेमा मैले अघि भनिसकेँ, यो भनेको यो बराबरको हामीले एडभान्समा इन्कम मात्रै पायो, तर हामीले भविष्यमा गएर यसको चाहिँ काम चाहिँ हामीले गर्नुपर्ने छ, पुरा गर्न बाँकी छ नि त हाम्रो लाइबिलिटिज हो। त्यही भएर हाम्रो लाइबिलिटी साइडमा चाहिँ यसरी एडभान्स इन्कम भनेर है त। एडभान्स इन्कम हाम्रो कति रहेछ जम्मा 45,000 बराबरको चाहिँ रहेछ है त। यसरी कति छ यसमा जम्मा 45,000 बराबरको। र यसपछि अब अर्को के छ हेरौँ त हाम्रो यहाँ ट्रेडमार्क भनेर, ट्रेडमार्क कपिराइट प्याटेन्ट गुडविल सबै हाम्रो एसिड साइडमा जान्छ 95,000 बराबरको रहेको छ है त्यसमा ट्रेडमार्क भनेर। ट्रेडमार्क भनेर जम्मा कति रहेछ त 95,000 एसिड साइडमा, यो कुराहरू हुने भयो। र यसपछि अर्को हाम्रो के छ मेसिनरी, मेसिन भनेपछि हाम्रो मेसिन कति छ जम्मा 35,000 बराबरको है त। यसरी हाम्रो आउने भयो यसमा मेसिनरी भनेर कति 35,000 बराबरको। र यसपछि अब हाम्रो के छ रिजर्भ फन्ड, रिजर्भ फन्ड कति छ 80,000 बराबरको हाम्रो लाइबिलिटी साइडमा। यसरी रिजर्भ फन्डमा रिजर्भ फन्ड हाम्रो कति छ जम्मा 80,000 बराबरको, यो कुराहरू भयो है त। र यसपछि हाम्रो क्लोजिङ स्टक, क्लोजिङ स्टक भनेपछि हाम्रो सम्पत्ति हो जम्मा कति छ 1,20,000 बराबरको है त। यसरी हाम्रो यहाँ आयो क्लोजिङ स्टक भनेर कति छ जम्मा 1,20,000 बराबरको, यो कुराहरू चाहिँ हाम्रो यसमा आउने भयो। टोटल भयो, यो पनि हाम्रो टोटल भयो है त। यसरी अब हाम्रो हेरौँ यहाँ लाइबिलिटिज एन्ड द क्यापिटल साइडमा 4,30,000 प्लस 65,000 प्लस हाम्रो 45,000 प्लस 80,000 गर्दा जम्मा कति आउनु भयो त हाम्रो यसमा भन्दा जम्मा चाहिँ हाम्रो 6,20,000 बराबरको चाहिँ आउने भयो है त।
6,20,000 बराबरको। र अब हेरौँ त हाम्रो लाइबिलिटिज एन्ड द क्यापिटल साइड त भयो। अब एसेट साइड हेरौँ त कति आउँछ हाम्रो 50,000 प्लस 3,20,000 प्लस 95,000 प्लस 3,50,000 3,50,000 भन्दा पनि हाम्रो त 35,000 हो है। यसमा फेरि जोडौँ त 50,000 प्लस 3,20,000 प्लस 95,000 प्लस 35,000 प्लस 1,20,000 गर्दा हाम्रो कति आयो जम्मा हाम्रो 6,20,000 बराबरको चाहिँ यसरी एसिड आयो। भन्नु चाहिँ हाम्रो एसिड साइड र लाइबिलिटी साइड के आयो त बराबर आयो भन्नु चाहिँ हाम्रो हिसाब मिल्यो है त। यसरी चाहिँ हाम्रो यो क्वेसन नम्बर 2 पनि यही सकिन्छ। राम्रोसँग प्र्याक्टिस गर्नु होला। र हाम्रो क्वेसन नम्बर 2 सक्यो। अब हामी नेक्स्ट क्वेसन गर्न जाँदैछौँ है त। हाम्रो जो सर्ट क्वेसन छ यसरी हामीले एसिड एन्ड लाइबिलिटी छुटाउन सक्यो भनेदेखि हामीले सल्भ गर्न सक्छौँ। र अब हेर्न सक्छौँ हाम्रो यहाँ रहेको छ जुन चाहिँ हाम्रो के छ भन्दा यहाँ क्वेसन नम्बर 2 भइहाल्यो है। यो के हो त भन्दा क्वेसन नम्बर 3 हेरौँ त हामीलाई यहाँ के भनेको छ भन्दा प्रिपेयर ब्यालेन्स सिट अफ एमएस अधिकारी एन्ड द सन्स ट्रेडर्स है त। हामीले चाहिँ एमएस अधिकारी एन्ड द सन ट्रेडर्स भन्ने कम्पनीको हामीले ब्यालेन्स सिट चाहिँ बनाउनु पर्ने भयो। जसमा यहाँ भनेको छ एज अन 31 मार्च 2008 को लागि चाहिँ हाम्रो यहाँ रहेको छ कति छ जम्मा हाम्रो यसरी डिटेलहरू दिएको छ है त। र यसमा चाहिँ अब हेरौँ हामीलाई क्यापिटल भन्ने बित्तिकै हाम्रो क्यापिटल एन्ड द लाइबिलिटी साइडमा जाने भयो। पुँजी हो यो भनेको लाइबिलिटी साइडमा गयो। ड्रइङ्सलाई चाहिँ हामीले झिक्यो हो नि त पैसा झिक्यो अरे मालिकले। त्यही भएर चाहिँ हाम्रो क्यापिटलबाट चाहिँ यसलाई के गर्नुपर्ने भयो भन्दा लेस गर्नुपर्ने भयो। र क्यास इन ह्यान्ड भन्ने बित्तिकै हाम्रो सम्पत्ति हो। के छ भन्ने बित्तिकै भनेको क्यास इन ह्यान्ड भन्ने बित्तिकै हाम्रो सम्पत्ति हो। अब सम्पत्ति भन्ने बित्तिकै हाम्रो कुन साइडमा गयो त भन्दा हाम्रो सम्पत्ति भन्ने बित्तिकै एसिडमा गयो। र सन्डी डेब्टर्स अथवा सन्डी डेब्टर्स एउटै हो जसबाट चाहिँ हामीले चाहिँ गुड्सहरू बेचेको बापत चाहिँ हामीले पैसा पाउन चाहिँ अझै बाँकी छ भन्ने कुरा भयो त। जम्मा कति भयो त यसमा भन्दा सन्डी डेब्टर्स भन्ने बित्तिकै एसिड भयो। र यसपछि अर्को के छ हाम्रो हेरौँ त अकाउन्ट्स रिसिभेबल भनेर हाम्रो 22,000 भयो है त। कति छ जम्मा हाम्रो अकाउन्ट्स रिसिभेबल भनेर हाम्रो जम्मा चाहिँ 22,000 बराबरको चाहिँ कुरा आउने भयो। यसमा 22,000 बराबरको। अब हेरौँ त अर्को हाम्रो यहाँ के रहेको छ यसमा अब हाम्रो यहाँ रहेको छ अकाउन्ट्स रिसिभेबल भन्ने बित्तिकै हाम्रो पाउनुपर्ने हो नि त। पाउनुपर्ने भनेपछि हाम्रो सम्पत्ति हो एसिड साइडमा गयो। र अकाउन्ट्स पेएबल भन्ने बित्तिकै हामीले तिर्नुपर्ने हो दायित्व हो। पेएबल भन्ने बित्तिकै हाम्रो लाइबिलिटी साइडमा जाने भयो। र यसरी प्लान्ट एन्ड मेसिनरी के छ हाम्रो यसमा प्लान्ट एन्ड मेसिनरी भन्ने बित्तिकै अब यो हाम्रो कुन साइडमा जाने भयो भन्दा सम्पत्ति हो। हामीसँग भएको प्लान्ट मेसिनरीहरू सबै सम्पत्ति हो। 12,000 बराबरको हुने भयो है। यसरी अर्को रहेको छ हाम्रो नेट प्रफिट भनेर कति छ हाम्रो नेट प्रफिट। अब नेट प्रफिट भन्ने बित्तिकै हाम्रो के हो भन्दा यो भनेको हाम्रो सम्पत्ति हो है त। के छ यो भन्ने बित्तिकै हाम्रो सम्पत्ति हो। अब हेरौँ त हाम्रो के आउँछ यसमा सम्पत्ति भनेपछि एसिड साइडमा गयो। नेट प्रफिटलाई हामीले क्यापिटलमा चाहिँ एड गर्नुपर्ने भयो। लस भए भए हामीले लेस गर्थ्यौँ है त घटाउँथ्यौँ। र यसरी अब हाम्रो आयो यसमा सल्युसन भनेर है त। सल्युसनमा हाम्रो के रहेको छ यसमा एमएस अधिकारी एन्ड द सन भन्ने कुरा आयो त। एमएस अधिकारी एन्ड सन्स ट्रेडर्स यो भनेको के हो त हाम्रो ब्यालेन्स सिट चाहिँ रहेको छ है त। के छ हाम्रो यो भनेको हाम्रो ब्यालेन्स सिट अलिक बिचमा लेखौँ है। यसरी यो भनेको हाम्रो के हो त ब्यालेन्स सिट हो। अब हाम्रो यहाँ ब्यालेन्स सिट भनेपछि अब हाम्रो के आउँछ यसमा यो इयर कहिलेको लागि हो भन्दा एज अन 31 है त। एज अन 31 मार्च है त। कहिले भन्दा 2008 सम्मको लागि। यसरी चाहिँ अब हाम्रो यहाँ के आउँछ भन्दा अब चाहिँ हाम्रो यसमा आउने भनेको एउटा हाम्रो लाइबिलिटिज एन्ड हाम्रो के आउँछ क्यापिटल भनेर आउँछ। यो भयो हाम्रो अमाउन्ट। र यसपछि हाम्रो के आउँछ एसिड्स आउने भयो अमाउन्ट हुने भयो यसरी।
अब हेर्छौँ हामी यहाँ सुरुमा हाम्रो के छ भन्दाखेरि क्यापिटल रहेको छ। क्यापिटल कति जम्मा हाम्रो यहाँ 45,000 बराबरको है त। यसमा हाम्रो के छ क्यापिटल भनेर जम्मा हाम्रो के छ हेरौँ, क्यापिटल भनेर हाम्रो जम्मा 45,000 बराबरको चाहिँ रहेको छ है त। जसमा चाहिँ हाम्रो ड्रइङ पनि छ, त्यसलाई हामी लेस गर्छौँ, लेस ड्रइङ्स भनेर है त। ड्रइङ्स कति रहेछ हेरौँ त, जम्मा 5,000 बराबरको है त। यो कुरा भयो। अब हाम्रो यो वर्षमा प्रफिट पनि छ, त्यसलाई हामी के गर्छौँ एड गर्छौँ है त। एड नेट प्रफिट भनेर कति रहेछ हेरौँ त, हाम्रो यहाँ नेट प्रफिट जम्मा 2,000 बराबरको चाहिँ रहेको रहेछ। यसलाई हामी एड गर्छौँ। अब यसरी हाम्रो के आउँछ त भन्दा 4,45,000 है, 4 लाख होइन, 45,000 माइनस 5,000 प्लस 2,000 गर्दा जम्मा हाम्रो 42,000 आउँछ है त, 42,000 आउने भयो। र यसपछि अर्को के छ हाम्रो क्यास इन ह्यान्ड भन्छ। क्यास इन ह्यान्ड भन्ने बित्तिकै हाम्रो एसिड हो, हाम्रो डेबिट यता हाम्रो एसिड साइडमा आउनु भयो है त। यसरी क्यास इन ह्यान्ड भनेर है त। यसमा यसरी क्यास इन ह्यान्ड भनेर हाम्रो कति छ जम्मा एमाउन्ट हाम्रो 20,000 बराबरको है त। र यसपछि अब हाम्रो सन्ड्री डेप्टर्स र डेप्टर्स भनेको हाम्रो सम्पत्ति हो, एसिड साइडमा गयो है। सन्ड्री डेप्टर्स कति छ हाम्रो सन्ड्री डेप्टर्स जम्मा 8,000 बराबरको। यो कुराहरू भयो त। यसपछि अर्को आयो हाम्रो एकाउन्ट्स रिसिभेबल भनेर। एकाउन्ट रिसिभेबल भन्ने बित्तिकै हाम्रो यहाँ सम्पत्ति छ 22,000 बराबरको है त। जम्मा कति छ 22,000 बराबरको। यसरी एकाउन्ट्स रिसिभेबल भनेर आउने भयो। कति छ हाम्रो एकाउन्ट्स रिसिभेबल जम्मा 22,000 बराबरको चाहिँ रहेको छ। यसपछि हाम्रो के छ अकाउन्ट्स पेएबल भनेर जम्मा 20,000 बराबरको चाहिँ रहेको छ है त। दायित्व हो त्यो एकाउन्ट्स पेएबल भन्ने बित्तिकै। एकाउन्ट्स पेएबल भनेर हाम्रो कति रहेको छ 20,000 बराबरको। र यसपछि हाम्रो के छ यसमा प्लान्ट एन्ड मेसिनरी भन्ने बित्तिकै हाम्रो सम्पत्ति हो 12,000 बराबरको है त। यसरी हाम्रो आउँछ यसमा प्लान्ट एन्ड मेसिनरी कति छ जम्मा हाम्रो यहाँ 20 कति छ यसमा 12,000 बराबरको। र अब हाम्रो लास्टमा हाम्रो आइटम रहेको छ नेट प्रफिट। त्यो नेट प्रफिटलाई त हामीले अलरेडी एड गरिसक्यौँ। हाम्रो अब यतिकै हो सबै आइटमहरू है त। अब यसलाई हामीले एड गरौँ त कति आउँछ भनेर हेरौँ। यसको एसिड साइड र यसको हाम्रो लाइबिलिटी साइडमा जम्मा कति हुँदो रहेछ भनेर हेरौँ न त। यसमा यो भयो हाम्रो टोटल, यो पनि भयो हाम्रो टोटल। अब पहिला हामीले लाइबिलिटिज एन्ड द क्यापिटल साइड जोडाउँदा हाम्रो कति आएछ जम्मा 42,000 प्लस 20,000 गर्दा हाम्रो जम्मा 62,000 हो। 62,000 चाहिँ आएछ 62,000 बराबरको। र अब हामी एसिड साइड जोडाउँदा कति हुन्छ 20,000 प्लस 8,000 प्लस 22,000 प्लस 12,000 गर्दा जम्मा 62,000 अर्थात् हाम्रो 62,000 आयो। यसरी चाहिँ हाम्रो के भयो त टोटल एसिड साइड र टोटल क्यापिटल एन्ड द लाइबिलिटी साइड चाहिँ हाम्रो इक्वल आयो भनेदेखि हाम्रो हिसाब मिल्यो भन्ने कुरा भयो यसमा है। हामीलाई सोधिने एक्जाममा सोधिने लगभग प्रश्नहरू यति नै हो। र हाम्रो सेम आइटमहरू नै आइरहेछ नि त है। अर्को हाम्रो नयाँ हामीले कहिले नसुनेको आइटमहरू त्यस्तो छैन खासै। हामीले लगभग 2-3वटा क्वेसनमा हामीले यसरी गर्दाखेरि चाहिँ हामीले एक्जाममा सोधिने जुन एसिड साइडमा आउने आइटमहरू लाइबिलिटी साइडमा आउने आइटमहरू चाहिँ हामीले क्याच गर्न सक्ने रहेछ है त। र आजको लागि हाम्रो यहाँ क्वेसन नम्बर 3 सम्म भयो हाम्रो। यो भयो क्वेसन नम्बर 4 है त। क्वेसन नम्बर 4। अब हेरौँ त हामीलाई क्वेसन नम्बर 4 मा के भनेछ भन्दा प्रिपेयर ब्यालेन्स सिट अफ एमएस के छ यसमा हाम्रो एमएस सर्वश्री भने चाहिँ सर्वश्री आचार्यको चाहिँ हामीले आचार्यको भने चाहिँ हाम्रो कम्पनी भन्ने बुझिन्छ। यसको चाहिँ हामीले यो कम्पनीको चाहिँ हामीले के बनाउनु पर्ने भएछ भन्दा ब्यालेन्स सिट है त। र यसमा भनेछ एज अन 31 चैत्र कहिले एज अन 31 चैत्र 2017 मा चाहिँ हामीले यसको ब्यालेन्स सिट बनाउनु पर्ने भयो है त। फ्रम द फलोइङ इन्फर्मेसन भनेछ हामीले यसमा क्यापिटल दिएको छ। क्यापिटल भनेको हाम्रो के हो त पुँजी हो जुन चाहिँ हाम्रो क्यापिटल एन्ड के छ हाम्रो यसमा लाइबिलिटी साइडमा जाने गरिदिन्छ। अर्को भनेको प्लान्ट एन्ड मेसिनरी। प्लान्ट एन्ड मेसिनरी भन्ने हाम्रो सम्पत्ति हेर्न चाहिँ हामीसँग भएको मेसिनहरू सबै हो है त एसयु साइडमा गयो। र अर्को रहेको छ हाम्रो प्रिपेड इन्सुरेन्स। यो प्रिपेड इन्सुरेन्स भनेपछि इन्सुरेन्स भनेको हाम्रो के हो त खर्च हो है त। के हो खर्च भन्ने चाहिँ यो हामीले प्रिपेड भन्ने बित्तिकै हाम्रो के भयो त एडभान्समा अगाडि एडभान्समा दिएको भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ है त। अब यो एडभान्स भन्ने बित्तिकै अब हाम्रो के हो भन्दा चाहिँ जुन चाहिँ
अगाडि नै दियो कि अगाडि नै पेमेन्ट गर्यो भनेर बुझिन्छ। यो इन्सुरेन्स एक्सपेन्सेस 2000 बराबरको चाहिँ अगाडि नै पेमेन्ट गर्यो रे, तर यो खर्च त हाम्रो भएको छैन, तर हामीले क्यास मात्रै तिर्यौँ। त्यही भएर चाहिँ हाम्रो खर्च भएको छैन भनेदेखि हामीले क्यास मात्रै तिर्या हो नि त। त्यही भएर यो हाम्रो सम्पत्ति अन्तर्गत पर्छ एसेट साइडमा है त। र यसरी अर्को रहेको छ हाम्रो सन्ड्री डेब्टर्स। सन्ड्री डेब्टर्स भनेपछि को हो भन्दा जसलाई चाहिँ हामीले यसरी गुड्सहरू चाहिँ उधारोमा बेचेको हुन्छौँ र उनीहरूले चाहिँ हाम्रो सर्टेन पिरियड पछि उनीहरूले हामीलाई पेड गर्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ यो हाम्रो सम्पत्ति हो, एसेट साइडमा भयो। र यो इन्भेस्टमेन्ट लगानी गरेको, लगानी गर्ने बित्तिकै हाम्रो लगानी गरेको भनेको त हाम्रो लागि सम्पत्ति नै हो नि त है त, एसेट साइडमा आउने भयो। र अर्को रहेको छ हाम्रो आउटस्ट्यान्डिङ वेजेस। आउटस्ट्यान्डिङ वेजेस भन्ने बित्तिकै हाम्रो आउटस्ट्यान्डिङ भनेको बाँकी, वेजेस भनेको खर्च भने चाहिँ हामीले वेजेस चाहिँ 3000 बराबरको अझै तिर्न बाँकी रहेछ भने चाहिँ अब हामीले तिर्न बाँकी रहेछ भन्नुको अर्थ हाम्रो लाइबिलिटिज होइन त, अब लाइबिलिटी साइडमा पुग्यो। र यो नेट प्रफिटलाई चाहिँ हामीले क्यापिटलमा चाहिँ के गर्छौँ भन्दा चाहिँ एड गर्छौँ। यो कुराहरू भयो है त्यसमा। र यसमा चाहिँ आएछ सन्ड्री क्रेडिटर्स। सन्ड्री क्रेडिटर्स भन्ने बित्तिकै यो सन्ड्री क्रेडिटर्सहरूबाट चाहिँ हामीले चाहिँ यसरी के गर्यो भन्दा गुड्सहरू चाहिँ पर्चेस गरेर लिएर आयौँ उधारोमा, पछि त हामीले तिर्नु पऱ्यो नि त, त्यही भएर हाम्रो दायित्व छ के, लाइबिलिटिज अन्तर्गत आउने भयो है त। यसरी क्यास एट द ब्याङ्क भन्ने बित्तिकै हामी एसिटी हो हाम्रो यो है, यो कुराहरू हुने भयो। अब हाम्रो यहाँ सल्युसनतर्फ जान्छौँ हामी। हेरौँ त हाम्रो यहाँ कम्पनीको नाम के रहेछ भन्दा एमएस सर्वश्री है त। एमएस सर्वश्री आचार्यको भन्ने कुरा भयो त, कम्पनी भन्ने कुरा भयो। अब हामी यहाँ लेख्छौँ एमएस सर्वश्री आचार्यको भन्ने कुरा भयो। यो चाहिँ हाम्रो के हो त भन्दा ब्यालेन्स सिट रह्यो कहिलेको भन्दा हाम्रो चाहिँ यहाँ रहेको छ यसरी एज अन, हेरौँ त एज अन 31 चैत्र है त, एज अन 31 चैत्र 2070 है त, 2070 भनेर आउने भयो यसरी। अब यसरी हाम्रो के हुन्छ यसरी यहाँ हाम्रो लाइबिलिटिज एन्ड क्यापिटल अथवा क्यापिटल एन्ड द लाइबिलिटिज एउटै भइहाल्यो। र यो भयो हाम्रो अमाउन्ट। अब एमाउन्ट पछि अब हाम्रो के आउँछ यसमा एसेट्स आउँछ अमाउन्ट भनेर। यो कुराहरू चाहिँ हाम्रो यहाँ आउने भयो है त। र अब हेरौँ हाम्रो अरू के छ भनेर यसमा अब हेरौँ त अब हाम्रो यसमा के आउँछ भनेर हेर्छौँ हामी। यसमा अब हाम्रो यहाँ रहेको छ जम्मा क्यापिटल छ है त। सुरुमा हाम्रो क्यापिटल 2 लाख बराबर रहेको छ। हाम्रो लाइबिलिटी साइडमा हामी क्यापिटल भनेर लेखिहाल्छौँ। जम्मा कति छ हाम्रो यसमा 2 लाख बराबरको। अब यसमा हाम्रो प्रफिटलाई हामी एड गर्छौँ है त, नेट प्रफिटलाई। हाम्रो जम्मा नेट प्रफिट कति छ 17000 बराबरको। ड्रइङ छैन हाम्रो यसरी नेट प्रफिट भनेर कति हजार आउनुभयो भन्दा 17000 बराबरको आउने भयो। र यसमा चाहिँ अब हाम्रो ड्रइङ छैन भनेदेखि 2 लाख प्लस 17000 गर्दा 2,17,000 2,17,000 आउने भयो। यसपछि अर्को हाम्रो के छ भन्दा प्लान्ट एन्ड मेसिनरी 1,90,000 भने चाहिँ यसरी हाम्रो प्लान्ट एन्ड मेसिनरी भने चाहिँ हाम्रो यो मेसिनरी चाहिँ हाम्रो सम्पत्ति हो। यो जुन चाहिँ हाम्रो सम्पत्ति भने चाहिँ एसेट साइडमा आउने भयो जम्मा 1,90,000 रहेको छ है त। यसरी हाम्रो के छ भन्दा प्लान्ट एन्ड मेसिनरी भनेर जम्मा कति छ त 1,90,000 बराबरको रहेछ। यसरी अब हाम्रो प्रिपेड इन्सुरेन्स है। प्रिपेड इन्सुरेन्स भने मतलब हामीले चाहिँ अहिले हाम्रो खर्च भएको छैन तर हाम्रो भविष्यमा हुने खर्चको लागि चाहिँ हामीले अहिले नै एडभान्समा पेड गरेको छौँ भनेदेखि त्यो त अहिलेको अहिलेको लागि त हाम्रो सम्पत्ति हो है। त्यही भएर हाम्रो एडभान्स अथवा हाम्रो प्रिपेड इन्सुरेन्स है त, प्रिपेड इन्सुरेन्स भनेर यसरी आउने भयो। कति छ जम्मा हाम्रो यसमा 2000 बराबरको है त। यसपछि अर्को रहेको छ हाम्रो सन्ड्री डेब्टर्स। सन्ड्री डेब्टर्स भने चाहिँ अब हाम्रो के हो त सम्पत्ति हो है। यो जुन सन्ड्री डेब्टर्स चाहिँ हाम्रो केमा जान्छ भन्दाखेरि सम्पत्ति जाने भयो जम्मा 22000 बराबरको रहेको छ है त्यसमा।
22,000 22,000 बराबरको। र यसपछि अर्को हाम्रो के छ भन्दाखेरि इन्भेस्टमेन्ट लगानी भनेको हाम्रो सम्पत्ति हो, एसेट साइडमा जाने भयो 16,000 है त। यसरी हाम्रो इन्भेस्टमेन्ट भनेर 16,000 भित्र जाने भयो यसरी 16,000 बराबरको। र यसपछि अर्को हाम्रो के छ हेरौँ त, आउटस्ट्यान्डिङ वेजेस। हाम्रो वेजेस चाहिँ आउटस्ट्यान्डिङ रहेछ जम्मा 3,000 बराबरको। भनेपछि वेजेस भने चाहिँ हाम्रो आउटस्ट्यान्डिङ भनेपछि के बाँकी हो, तिर्न बाँकी खर्च रहेछ हाम्रो वेजेस जम्मा 3 लाख बराबरको, 3,000 बराबरको हो। यो चाहिँ हाम्रो दायित्व अन्तर्गत जाने भयो। यसरी अब हामी लेख्न सक्छौँ आउटस्ट्यान्डिङ है त। वेजेस भनेर हाम्रो भविष्यमा तिर्नुपर्छ जम्मा 3,000 बराबरको। र यसपछि अर्को हाम्रो के आयो त, सन्ड्री क्रेडिटर्स। सन्ड्री क्रेडिटर्स भने बित्तिकै हाम्रो जहिले पनि लाइबिलिटी साइडमा आउनुभयो 15,000 बराबरको। र यसपछि अर्को हाम्रो के छ त, क्यास एट द ब्याङ्क 3,000 बराबरको रहेको छ। क्यास एट द ब्याङ्क भने चाहिँ हामीले चाहिँ ब्याङ्कमा चाहिँ क्यास चाहिँ राखेको छौँ रे भने चाहिँ कति हजार बराबरको, 3,000 बराबरको है त। यसरी हाम्रो आउनुभयो क्यास एट ब्याङ्क भनेर। जम्मा कति रहेछ हाम्रो यसमा 3,000 बराबरको। यो कुराहरू हुने भयो यसरी। यसरी हाम्रो यो टोटल आउने भयो, यो पनि हाम्रो कति आउने भयो त, टोटल आउने भयो। अब हामी हेर्छौँ त लाइबिलिटिज एन्ड द क्यापिटल साइड हामी जोडाउँदा यसमा कति छ, 2,17,000 प्लस 3,000 प्लस 15,000 गर्दा जम्मा हाम्रो कति आयो त भन्दा यसमा 2,35,000 बराबरको हाम्रो लाइबिलिटिज एन्ड द क्यापिटल साइडमा हो भन्दाखेरि हेर्नु है, कहिलेकाहीँ क्यालकुलेसन रङ हुन्छ कि यसमा। अब हाम्रो के छ, अब एसेट साइडमा जोडाउँदा 1,90,000 प्लस 2,000 प्लस 22,000 प्लस 16,000 प्लस 3,000 गर्दा हाम्रो जम्मा कति आउँछ त भन्दा 2,33,000 मात्रै। हाम्रो यहाँ के छुट्यो त अरू, हामीहरूले यसमा लगभग हालेको भनेको अरू के छ त, क्यास एट द ब्याङ्क भनेको हाम्रो 3,000 भनेर हालेको छ है। अब के छ भन्दाखेरि अब हाम्रो क्यास एट द क्वेसनमा नै मिस्टेक भएर चाहिँ 5,000 भनेर चाहिँ हाम्रो चाहिँ यहाँ सल्युसनमा लेखेको छ, क्वेसनमा चाहिँ 3,000 भनेर लेखेको छ भनेदेखि यो 3,000लाई यसलाई 5,000 बनाउनुहोस् त। यसमा यसलाई 5,000 बनायो भनेदेखि हाम्रो हिसाब मिल्ने रहेछ है त। प्रिन्टिङ मिस्टेक होला यो बुकमै है। हाम्रो यसमा कति आउनु भयो त, 5,000 बराबरको। अब यसमा प्लस 2,000 गर्दाखेरि अब हाम्रो यसरी कति आउनु भयो त, 2,35,000 2,35,000 बराबरको त आउने नै भयो। यसरी चाहिँ हामीले एउटा ब्यालेन्स सिट पनि बनायौँ है त। यो कुराहरू भयो यसमा, एकदमै इम्पोर्टेन्ट रहेको छ है सबै, 5 मार्क्स आउँछ नि यसरी। अब जुन हाम्रो यो फाइनल एकाउन्टको बारेमा अझै हामीले भास्टमा चाहिँ जस्तै क्लास 11मा क्लास 12मा पढ्छौँ, त्यसपछि अझै हामी ब्याचलर लेभलमा जाँदा हामीलाई त्यसरी चाहिँ फाइनल एकाउन्ट त सरर आउनुपर्छ। सबै यसमा हुने एडजस्टमेन्टहरू कुरा सबैहरू भयो है। र यसपछि अब हाम्रो क्वेसन नम्बर 4 पनि सक्यो। र आजको लागि अब हाम्रो यहाँ रहेको छ नेक्स्ट क्वेसन नम्बर 5 है त। क्वेसन नम्बर 5 जसमा हेरौँ त हामीलाई के भनेको छ भने हेरौँ, अब यहाँ भनिएको छ है त, The following are the balances available from the books of the accounts of the Mrs. Rita and the trader as on 31/12/2070। भनेपछि हामीले यहाँ मिसेस रिता एन्ड द ट्रेडर्सको चाहिँ हामीले के बनाउनु पर्ने भयो भन्दा हामीले ब्यालेन्स सिट बनाउनु पर्ने भयो, जसको लागि चाहिँ हामीलाई इन्फर्मेसन दिएको छ। र डेट चाहिँ कहिलेसम्मको लागि डेट भनेको छ है, हाम्रो यो भनेको चाहिँ 31/12/2070 को लागि है त, 2070 हाम्रो चैत्र 31 गतेको लागि रहेछ है त। र अब यहाँ रहेको छ हाम्रो क्यास एट द ब्याङ्क भनेर। क्यास एट द ब्याङ्क हाम्रो कति रहेछ जम्मा 51,300। यो 51,300 भनेको हाम्रो क्यास एट द ब्याङ्क भने बित्तिकै हाम्रो के हो त, सम्पत्ति हो, एसेट साइडमा जाने भयो। र ब्याङ्क लोन, ब्याङ्कबाट लोन लिने बित्तिकै हामीले भविष्यमा गएर तिर्नुपर्ने हुन्छ, त्यो दायित्व हो हाम्रो लागि। दायित्व भने चाहिँ लाइबिलिटिज भयो, लाइबिलिटिज हाम्रो क्रेडिट साइडमा, क्रेडिट भन्दा नि हाम्रो लाइबिलिटी साइडमा चाहिँ आउने भयो। र यसपछि गुडविल, प्याटेन्ट, कपिराइटहरू सबै हाम्रो के हो त, सम्पत्ति हो, एसेट साइडमा चाहिँ यसरी जाने भयो है त। र यसपछि अर्को भनेको हाम्रो एक्रुड इन्ट्रेस्ट रहेको छ। यो एक्रुड भन्नु र हाम्रो आउटस्ट्यान्डिङ भन्नु यो हाम्रो एउटै हो। यसरी हाम्रो कुनै पनि इन्ट्रेस्ट चाहिँ हाम्रो तिर्न बाँकी छ भनेदेखि यो हाम्रो एक्रुड इन्ट्रेस्ट कुन साइडमा जाने भयो भन्दा यो हाम्रो एक्रुड इन्ट्रेस्ट भन्ने बित्तिकै हाम्रो लाइबिलिटिज होइन त। यो कुराहरू यसमा आयो नि त। के हो त भन्दा यो भनेको हाम्रो एक्रुड इन्ट्रेस्ट भनेको हाम्रो यो सबै लाइबिलिटिज हो है त।
यसरी चाहिँ हाम्रो एक्रुड इन्ट्रेस्ट भनेको छ। अब यस्तो छ कि फेरि क्वेसनले यो हाम्रो इन्ट्रेस्ट इन्कम भने हो कि अब इन्ट्रेस्ट अब के भनेको छ यसमा, इन्ट्रेस्ट अब रिसिप्ट हो भन्दाखेरि अब हाम्रो चाहिँ यसरी यहाँ सल्युसनमा हेर्दाखेरि चाहिँ के गरेछ भन्दा चाहिँ यो इन्ट्रेस्टलाई चाहिँ हामीले इन्कम मानेछ भनेदेखिपछि चाहिँ हाम्रो चाहिँ यो इन्कम भन्ने बित्तिकै एक्रुड भन्ने बित्तिकै हाम्रो आउटस्ट्यान्डिङ भन्ने बुझ्ने भयो। यो अब के भन्छ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ आउन बाँकी इन्कम भनेर हामीले ट्रिट गऱ्यौँ है त, यो सल्युसन अनुसार हामी पनि त्यही गर्छौँ। अब यसमा चाहिँ हाम्रो आउन बाँकी इन्कम भन्ने बित्तिकै हाम्रो के हो त भन्दा एसेट साइडमा गयो, यो कुराहरू हुने भयो है त। र यसपछि हाम्रो क्लोजिङ स्टक रहेको छ जम्मा 40,000 बराबरको हो। यो क्लोजिङ स्टक रहेको छ 40,000 बराबरको, यो त हाम्रो के हो त भन्दा सम्पत्ति हो, एसेट साइडमा जाने भयो। र रिजर्भ फन्ड, जेनरल रिजर्भ हाम्रो अथवा रिजर्भ मात्रै भने पनि हाम्रो सधैँभरि हाम्रो लाइबिलिटी साइडमा चाहिँ जाने भयो है त। यो जुन नेट प्रफिट रहेको छ यसलाई चाहिँ एड गर्नु पर्यो क्यापिटलमा हाम्रो 25,000 बराबरले। र अर्को रहेको छ लोन टु द स्टाफ, हामीले चाहिँ स्टाफलाई लोन दियो रे भन्नुको अर्थ हामीले चाहिँ दिएको हो नि त, हामीले लोन लिएको भए चाहिँ हाम्रो दायित्व हुन्थ्यो, तर हामीले चाहिँ अरूलाई दिँदैछ भनेदेखि यो त हाम्रो एज अ इन्भेस्टमेन्ट जस्तो अथवा हाम्रो सम्पत्ति अन्तर्गतै पर्ने भयो है त, यो कुरा भयो। र अर्को छ हाम्रो एडभान्स रेन्ट पेड। अब हामीले एडभान्समा रेन्ट पेड गरेको छ हामीले, अब यो बराबरको हाम्रो खर्च त हाम्रो भएन, तर हामीले अगाडि नै एडभान्समा चाहिँ रेन्ट पेड गरेको छ भनेदेखि यो त हाम्रो के हो भन्दा यो हाम्रो सम्पत्ति हो है त। यो बराबरको हाम्रो कामै भएन, हामीले पैसा मात्रै दिएको हो एडभान्समा, त्यही भएर चाहिँ हाम्रो सम्पत्ति भयो है त। मोटर कार भन्ने बित्तिकै हामीसँग भएको जुन भेहिकलहरू भयो, मोटर कार भयो, यो सबै हाम्रो केमा आउँछ त भन्दा सम्पत्ति अन्तर्गत चाहिँ आउने गर्दछ है त। केमा आउने भयो, सम्पत्ति अन्तर्गत। सम्पत्ति भन्ने बित्तिकै हाम्रो एसेट साइडमा भयो। र त्यसपछि हाम्रो क्यापिटलको कुरा आउने भयो। अब यो क्यापिटल भन्ने बित्तिकै अब यो के हो त भन्ने कुरा भयो है त यसमा। अब यो के हो त भन्दा हाम्रो क्यापिटलको कुरा आयो है त यसमा। हाम्रो अब यो क्यापिटल भन्ने बित्तिकै हाम्रो क्यापिटल एन्ड द लाइबिलिटी साइडमा चाहिँ जाने भयो है त। अब हामी यहाँ सल्युसनतर्फ जान्छौँ। हाम्रो यहाँ कम्पनीको नाम के रहेछ हेरौँ त, हाम्रो यहाँ भन्दा मिसेस रिता एन्ड द ट्रेडर्स भन्ने कुरा भयो त। हाम्रो यहाँ कम्पनीको नाम रहेको छ मिसेस रिता एन्ड ट्रेडर्स भन्ने कुरा भयो त। यो हाम्रो के हो, ब्यालेन्स सिट हो है त। यसरी हाम्रो यहाँ बन्छ ब्यालेन्स सिट, ब्यालेन्स सिट बन्ने भइहाल्यो। यो अब हाम्रो कुन इयर छ भन्दा चाहिँ 31/12/2070 है त। यसरी हाम्रो आउने भयो यसमा एज अन 31/12/2070 भन्ने कुरा भयो। अब हाम्रो यहाँ के आउँछ, लाइबिलिटिज एन्ड क्यापिटल भन्ने कुरा भयो। र यसपछि हाम्रो आउँछ एमाउन्ट, र यसपछि हाम्रो आउनु भयो एसेट, सम्पत्ति भइहाल्यो एमाउन्ट भनेर। अब हामी के गर्छ त यसमा भन्दा जसमा चाहिँ हाम्रो जम्मा सुरुमा केबाट लेखौँ भन्दाखेरि हाम्रो क्यास एट द ब्याङ्क, यो हाम्रो सम्पत्ति हो है त। क्यास एट द ब्याङ्क सम्पत्ति हो भने हाम्रो एसेट साइडमा आयो यसरी क्यास एट ब्याङ्क भनेर है त। यो सम्पत्ति भयो जुन चाहिँ हाम्रो 51,300 भने चाहिँ 51,300 बराबरको चाहिँ रहेको छ। र यसपछि अब हाम्रो ब्याङ्क लोन आयो जम्मा कति 3,49,000 बराबरको चाहिँ ब्याङ्क लोन आयो है त। ब्याङ्क लोन 3,49,000 बराबरको यो कुराहरू हुने भयो। यसपछि आयो हाम्रो गुडविल। गुडविल भन्ने बित्तिकै हाम्रो सम्पत्ति हो जम्मा 1,22,000 बराबरको रहेको छ। यसरी 1,22,000 बराबरको यो कुरा भयो। यसपछि अब हामीलाई थाहा छ एक्रुड इन्ट्रेस्ट भने चाहिँ इन्ट्रेस्ट यो चाहिँ इन्कम माने रहेछ है त। एक्सपेन्सेस मानेको भए हाम्रो छुट्टै हुन्थ्यो, तर यो हाम्रो एक्रुड इन्ट्रेस्ट इन्कम मानेर छ। त्यही भएर चाहिँ यो हाम्रो केमा जाने भयो भन्दा अब हाम्रो अझै आउनुपर्ने रहेछ नि त भविष्यमा, त्यही भएर आउनुपर्ने आम्दानीहरूलाई चाहिँ हामी एसेट साइडमा राख्छौँ है त। यसलाई हामी के भन्छौँ भन्दाखेरि एक्रुड इन्ट्रेस्ट।
हेर्नु त हाम्रो कति रहेछ जम्मा 55,000 बराबरको। र यसपछि अर्को हेर्नु त हाम्रो के छ क्लोजिङ स्टक। क्लोजिङ स्टक भने जम्मा हाम्रो स्टकमा कति छ 40,000 बराबरको है त। त्यसलाई हामी राख्छौँ। त्यो पनि हाम्रो स्टोरमा रहेको हाम्रो सम्पत्ति हो। त्यही भएर हाम्रो यो क्लोजिङ स्टक पनि हाम्रो यसरी सम्पत्ति अन्तर्गत आयो। कति छ हाम्रो जम्मा 40,000 40,000 बराबर आयो। र यसपछि अर्को हाम्रो आउँछ रिजर्भ फन्ड है त। रिजर्भ फन्ड भने चाहिँ हाम्रो जहिले पनि लाइब्रेरी साइडमा जानुभयो 1,10,000 बराबरको। 1,10,000 बराबरको चाहिँ आउने भयो। र यसपछि हेरौँ त जुन हाम्रो यहाँ नेट प्रफिट रहेको छ, नेट प्रफिटलाई हामी अहिले क्यापिटलसँग एड गर्छौँ। त्योभन्दा अगाडि हामी हेर्छौँ यसमा लोन टु एडभान्स, लोन टु स्टाफ है। स्टाफलाई हामीले लोन दिएपछि हाम्रो लागि सम्पत्ति हो, त्यो स्टाफले हामीलाई पछि फिर्ता गर्छ। त्यही भएर हाम्रो यो सम्पत्ति हो। यसरी हाम्रो लोन टु स्टाफ भने चाहिँ हाम्रो सम्पत्ति भने चाहिँ एसेट साइडमा कति आउनु भयो त भन्दा 1,06,000 बराबरको है त। 1,06,000 बराबरको। र यसपछि हाम्रो के छ त यसमा भन्दा एडभान्स रेन्ट पेड जम्मा कति छ 25,000 बराबरको। अब यो पनि हाम्रो एसेट साइडमा जानुभयो है त्यसरी। एडभान्स रेन्ट पेड भनेर जम्मा हाम्रो कति आउँछ 25,000 बराबरको। यो कुराहरू हुनुभयो। र यसरी मोटर कार भनेर हाम्रो कति छ जम्मा 1,45,200 बराबरको रहेको छ। यसरी हाम्रो यहाँ मोटर कार भनेर कति आयो 1,45,200 बराबरको आउने भयो यसरी। र यसपछि हाम्रो क्यापिटल भन्ने चाहिँ हाम्रो के आउँछ लाइबिलिटी 60,500 है त। क्यापिटल हाम्रो कति छ 60,500। यसमा हाम्रो के लेस गर्छ भन्दाखेरि लेस हो त हाम्रो प्रफिट होला है, एड गर्छ हामी। एड हाम्रो के आउँछ यसमा नेट प्रफिट भनेर है त। नेट प्रफिट कति रहेछ हेरौँ त हाम्रो जम्मा यसमा हाम्रो नेट प्रफिट भनेर जम्मा 25,000 बराबरको चाहिँ रहेछ 25,000। यसरी अब हाम्रो 60 भने चाहिँ 60,500 प्लस 25,000 गर्दाखेरि जम्मा कति आउँछ भन्दा 85,500 बराबरको चाहिँ हाम्रो टोटल रहेछ। यसरी चाहिँ हाम्रो निकाल्न सक्ने भयो। अब हामी यसलाई हेरौँ त टोटल एसेट साइड र टोटल लाइबिलिटी साइड हाम्रो कति आएछ भनेर हेरौँ है त। यसमा हाम्रो यहाँ रहेछ पहिला हामी लाइबिलिटी साइड र क्यापिटल साइड हामी जोडेर हेर्छौँ। कति आयो भन्दा 85,500 प्लस 3,49,000 है त। 3,49,000 प्लस 1,10,000 गर्दाखेरि जम्मा हाम्रो कति आउने भयो भन्दा 5,44,500 बराबरको चाहिँ हाम्रो यति बराबरको चाहिँ हाम्रो लाइबिलिटी साइडमा आयो भनेको हाम्रो टोटल भयो। अब हामी क्यापिटल लाइबिलिटी साइडमा चाहिँ हामी टोटल हेर्छौँ है त कति छ भनेर। टोटल हुन्छ भनेर भयो है त यसमा। अब यसमा हाम्रो हेरौँ त यसमा के छ हाम्रो एसेट साइडमा 51,300 प्लस 1,22,000 प्लस हाम्रो 1,45,200 प्लस 55,000 प्लस हाम्रो 40,000 प्लस 1,06,000 प्लस 25,000 गर्दा हाम्रो कति आउँछ त्यसमा 5,44,500 हो। यसरी चाहिँ हाम्रो एसेट टोटल लाइबिलिटी साइड एन्ड क्यापिटल साइड र हाम्रो एसेट साइड चाहिँ के भयो त बराबर भयो भन्ने चाहिँ यसरी हाम्रो ब्यालेन्स सिट चाहिँ मिल्यो है त। यसरी चाहिँ हामी हेर्न सक्छौँ। यस्तो यस्तो क्वेसन रहेछ हाम्रो सोध्ने है। हामीले अहिलेसम्म चाहिँ कतिवटा क्वेसन गऱ्यो भने 5वटासम्म क्वेसन गऱ्यो। र यदि हजुरहरूले यसभन्दा अघिका पार्टहरू हेर्नु भएको छैन भने हेर्नु होला। सबै पार्ट 1 देखि लिएर सबै पार्टहरू हेर्नु होला है त। एकदम इम्पोर्टेन्ट कन्सेप्ट हामीले यहाँ हेरिसकेका छौँ। र अब के छ भन्दाखेरि हाम्रो यहाँ यो आजको लागि हाम्रो कति रहेछ भन्दा चाहिँ क्वेसन नम्बर 6 रहेछ है त। अब जसमा चाहिँ हामीलाई के भनेको छ भन्दाखेरि हेरौँ त यसमा हामीलाई क्वेसन नम्बर 6 मा चाहिँ पार्टिकुलर्स अफ XYZ ट्रेडर्स एज अन द हाम्रो कति रहेछ 31/12/2008 भनेको छ। 2008 चैत्र 31 गतेको दिनमा चाहिँ हामीले ब्यालेन्स सिट बनाउनु पर्यो। कसको भन्दा XYZ ट्रेडर्सको है त। रिक्वायरमा हामीले त्यही ब्यालेन्स सिट भनेकै हो है। र हामीलाई क्यापिटल दिएछ। क्यापिटल भन्ने हाम्रो लाइबिलिटी साइडमा जाने भयो है। अब यसमा चाहिँ हाम्रो के छ लाइबिलिटी साइडमा गइहाल्यो यो। र क्रेडिटर्स भन्ने बित्तिकै पनि हाम्रो
यसबाट चाहिँ हामीले उधारोमा चाहिँ सामान किनेर लिएर आएको हुन्छ, हामीले पछि चाहिँ हामीले तिर्नुपर्ने हुन्छ, त्यही भएर हाम्रो लाइबिलिटी चाहियो। र क्यास, हामीसँग भएको जुन क्यास छ, हामी भने मतलब हामी यो कम्पनीको भएर हेर्दैछौँ है त, यो भनेको हाम्रो के हो त, एसिड्स हो। र यसरी डेप्टर्स भन्ने बित्तिकै डेप्टर्सलाई चाहिँ हामीले चाहिँ उधारोमा चाहिँ सामानहरू के गरेका हुन्छौँ भन्दा बिक्री गरेका हुन्छौँ। के गरेका हुन्छौँ, उधारोमा हामीले सामानहरू चाहिँ उसलाई बिक्री गरेका हुन्छौँ। हो, यस्तो अवस्थामा जुन हाम्रो यहाँ रहेको छ फर्निचर भनेर कति छ, 60,000 बराबरको हो। यो 60,000 बराबरको चाहिँ हाम्रो यो फर्निचर भनेर चाहिँ के भयो त, एसिड्स भएर आउने भयो है त, यो एसिड भयो। र हाम्रो डेप्टर्समा चाहिँ अब हामीले उसलाई चाहिँ उधारोमा चाहिँ सामान के गरेको हुन्छौँ, बेचेका हुन्छौँ, र उसले भविष्यमा गएर हामीलाई तिर्नु पऱ्यो नि त, उसबाट हामीलाई आउनु छ, त्यही भएर हाम्रो एसिड साइडमा हुने भयो है त। र यसपछि जुन हाम्रो नेट प्रफिट रहेको छ 54,000 बराबरको हो, यो त अब हामीले क्यापिटलमा चाहिँ एड गर्नुपर्ने भयो। यदि हाम्रो नेट प्रफिटको सट्टामा नेट लस भएको भयो त्यसलाई हामीले के गर्थ्यौँ, लेस गर्थ्यौँ है त। र यसरी हाम्रो एडजस्टमेन्ट गर्नुपर्ने रहेको छ यसमा। जुन एडजस्टमेन्ट अन्तर्गत चाहिँ हाम्रो क्लोजिङ स्टक कति छ भन्दा छ 1,80,000 हो। क्लोजिङ स्टक हाम्रो 1,80,000 हामीले ब्यालेन्स सिटको चाहिँ कुन साइडमा भन्दा एसिड साइडमा हाल्नु पर्यो। र हाम्रो स्यालेरिज आउटस्ट्यान्डिङ हो, यो आउटस्ट्यान्डिङ स्यालेरिज भनेपछि हाम्रो तिर्नुपर्ने चाहिँ हाम्रो दायित्वहरू रहेछ। स्यालेरी चाहिँ अझै पनि हामीले 10,000 तिर्नुपर्ने रहेछ भने चाहिँ अब हाम्रो दायित्व रहेछ। दायित्व भने चाहिँ लाइबिलिटी साइडमा गयो। र अर्को भनेको डिप्रिसिएसन अन द फर्निचर 10% भनेपछि हाम्रो डिप्रिसिएसनको कारणले गर्दा चाहिँ मेसिनरीको भ्यालु चाहिँ घट्छ। किन घट्छ भन्दा हाम्रो यो फर्निचरबाट चाहिँ हामीले यो डिप्रिसिएसन चाहिँ घटाउँछ है त, कति छ 10%ले घटाउनु पऱ्यो अरे। अब हेर्छौँ हाम्रो यो एडजस्टमेन्टलाई कसरी राख्ने भनेर है त। हाम्रो ब्यालेन्स सिट रहेको छ यसमा, सल्युसन अन्तर्गत हामी यहाँ हेर्न सक्छौँ। हाम्रो कम्पनीको नाम रहेको छ XYZ ट्रेडर्स है त। हाम्रो यहाँ रहेको छ XYZ ट्रेडर्स है त। यो हाम्रो के हो भन्दा ब्यालेन्स सिट हुने भयो। ब्यालेन्स सिट हो भनेदेखि अब हामी यहाँ हेर्न सक्छौँ है त। यसमा अब हाम्रो यहाँ के आउँछ त, एउटा लाइबिलिटिज एन्ड क्यापिटल भनेर आउने भयो। र यसपछि हाम्रो यहाँ अमाउन्ट भनेर आउने भयो। र यसरी हाम्रो यहाँ के आउँछ, एसिड साइड भनेर यसरी अमाउन्ट भनेर चाहिँ आउनुपर्ने भयो। र यसपछि हाम्रो यहाँ छ सुरुमा क्यापिटल है त। क्यापिटल कति रहेछ हाम्रो, जम्मा 4 लाख बराबरको है त। क्यापिटल कति छ, 4 लाख बराबरको। अब हामी हेर्छौँ यहाँ क्यापिटल जम्मा हाम्रो 4 लाख बराबरको चाहिँ रहेको छ। अब हाम्रो साँच्चै यहाँ प्रफिट पनि छ, हामीले यसलाई पनि एड गर्नुपर्ने भयो है। यसमा हामीले यसलाई एड केलाई भन्दा हाम्रो नेट प्रफिटलाई एड गर्छौँ, लस भएको भए हाम्रो घटाउँथ्यो है त। हाम्रो यहाँ नेट प्रफिट कति रहेको छ, जम्मा हाम्रो यहाँ रहेको छ 54,000 बराबरको है त। यसरी हाम्रो 54,000 बराबरको। र अब यसमा हाम्रो 4 लाख प्लस यसमा हाम्रो 54,000 गर्दा कति आउनु भयो, जम्मा 4,54,000 बराबरको। यो कुराहरू हुनुभयो। र यसपछि हाम्रो के छ अर्को, क्रेडिटर्स। क्रेडिटर्स भन्ने बित्तिकै हाम्रो के हो त, लाइबिलिटिज जम्मा कति रहेको छ, 1,50,000 बराबरको चाहिँ रहेको छ है त। 1,50,000 बराबरको हाम्रो क्रेडिटर्स हुने भयो, 1,50,000 बराबरको। र यसपछि अर्को हाम्रो के छ, क्यास। क्यास भन्ने बित्तिकै हाम्रो सम्पत्ति हो। कति जान्छ यसमा, एसिड साइडमा हाम्रो 80,000 जान्छ है त। क्यास भनेर हाम्रो यसरी 80,000मा जाने भयो। र यसपछि अर्को हाम्रो के छ, डेप्टर्स। डेप्टर्सबाट चाहिँ हामीले चाहिँ पैसा हेऱ्यो कमायो भने चाहिँ है त, 3 लाख बराबरको। डेप्टर्स भन्ने बित्तिकै हाम्रो के हो त, आसामी हो, जसलाई चाहिँ हामीले उधारोमा चाहिँ सामान बेचेको हुन्छ र उसले केही समयपछि चाहिँ हामीले फिर्ता गरिदिन्छ नि त, त्यही भएर हाम्रो सम्पत्ति हो। यसरी फिर्ता भन्दा पनि पछि पेड गर्छ उसले सामान लग्यो बराबरको। डेप्टर्स कति छ, 3 लाख बराबरको। 3 लाख हो कि कति हो यसमा, हाम्रो डेप्टर्स 3 लाख नै हो है त। र यसपछि अब हाम्रो के छ हेरौँ त यसमा। त्यसपछि हाम्रो फर्निचर रहेछ। फर्निचर एसिड कति छ, जम्मा 60,000 बराबरको। हामी के गर्छौँ अब हेर्नु है, ध्यान दिनु। यसमा हाम्रो के छ भन्दा फर्निचर भनेर के छ हेरौँ है त। फर्निचर भनेर हाम्रो जम्मा कति रहेको छ, यसमा हाम्रो 60,000 बराबर रहेको छ।
तर हामीलाई एडजस्टमेन्टमा के भनेको छ भन्दा चाहिँ यो फर्निचरमा चाहिँ डिप्रिसिएसन काट्नु पऱ्यो 10% को दरले। अब हेरौँ त, यो हाम्रो हल्का नयाँ छ, यसरी डिप्रिसिएसन छ भनेदेखि हामीले लेस गर्नु पऱ्यो है। के भनेर भन्दाखेरि हाम्रो यो डिप्रिसिएसन भनेर यसरी लेख्नु पऱ्यो र डिप्रिसिएसन कति पर्सेन्ट? 10%। र कुनमा भन्दा हाम्रो फर्निचरमा भने चाहिँ फर्निचरको भ्यालु कति छ? जम्मा 60,000 हो। यसरी 60,000 को चाहिँ 10% कति हुन्छ? हाम्रो जम्मा 6,000 हुन्छ हो। यसरी हाम्रो 60,000 माइनस 6,000 गर्दा कति आउँछ? जम्मा 54,000 अर्थात् हाम्रो 54,000 चाहिँ आउने गर्दछ। यसलाई लेस गर्नुपर्ने भयो है त। यसरी चाहिँ हाम्रो भयो। अब अर्को हाम्रो डिप्रिसिएसनलाई त हामीले हालिसक्यो। अब के छ? हाम्रो स्यालेरिज। आउटस्ट्यान्डिङ स्यालेरिज भनेपछि हाम्रो लाइबिलिटिज हो, त्यसलाई हामी लाइबिलिटी साइडमा राख्छौँ है त। यसरी तिर्न बाँकी हो, त्यही भएर है त। त्यो स्यालेरिज भनेपछि चाहिँ हाम्रो जुन हाम्रो इम्प्लोयरहरूलाई दिनुपर्ने ज्याला थियो, तलब थियो, जम्मा हामीले जम्मा टोटल मध्ये चाहिँ 10,000 हामीले तिरेन भनौँ न, तिर्न बाँकी छ, त्यसलाई हामीले दायित्व अन्तर्गत राख्छौँ है त। यसरी स्यालेरिज आउटस्ट्यान्डिङ है त। स्यालेरिज हाम्रो आउटस्ट्यान्डिङ कति रहेको छ? जम्मा 10,000 बराबरको। र यसपछि अर्को हाम्रो के रहेको छ त? क्लोजिङ स्टक। क्लोजिङ स्टक भनेको हाम्रो सम्पत्ति हो। सम्पत्ति हाम्रो यसरी एसेट साइडमा आउँछ। क्लोजिङ स्टक भनेर हेरौँ है त। कति आयो हाम्रो क्लोजिङ स्टक भनेर? जम्मा 1,80,000 बराबरको हो। यस्तो क्वेसनहरू चाहिँ हामीलाई चाहिँ एक्जाममा सोध्न सक्छ, यो जुन एडजस्टमेन्ट दिएर। खासै केही छैन, हुने एउटा एडजस्टमेन्ट दिए पनि जे गरे पनि अब हाम्रो हुने एउटै हो क्या अरे है यसमा। यसरी चाहिँ भयो हाम्रो। अब टोटल जोडाउँदा हाम्रो कति आएछ यसमा? लाइबिलिटी चाहिँ अन्त क्यापिटल साइडमा जोड्दा हाम्रो सुरुमा कति आयो भनेर 4,54,000 प्लस 1,50,000 प्लस 10,000 गर्दाखेरि जम्मा हाम्रो कति आयो त यसमा जोड्दाखेरि? 6,14,000 6,14,000 बराबरको। र यसरी हेरौँ त हाम्रो एसिड साइड कति हुन्छ? 80,000 प्लस 30,000 3 लाख है त। 30,000 होइन, 80,000 प्लस 3 लाख प्लस हाम्रो 54,000 प्लस 1,80,000 भनेको हाम्रो कति हो भन्दा जम्मा हाम्रो टोटल यसमा पनि 6,14,000 नै आयो त। 6,14,000 बराबरको। यसरी चाहिँ हाम्रो लाइबिलिटी चाहिँ अन्त क्यापिटल र एसिड साइडको चाहिँ हाम्रो अमाउन्ट बढी आयो, बराबर आयो है त। बढी भन्दा पनि बराबर आयो। यसरी बराबर आएपछि हाम्रो चाहिँ यसरी ब्यालेन्स सिट मिल्यो भनेर चाहिँ हामी बुझ्न सक्छौँ है त। हामीलाई सोधिने एक्जाममा प्रश्नहरू भनेको लगभग यस्तै रहेछ। र हामीले चाहिँ अब क्वेसन नम्बर 6 सम्म गरेको छौँ र अझै पनि हाम्रो बाँकी छ है त। हेरौँ त हाम्रो क्वेसन कतिवटा बाँकी छ। अब 18 जति अझै क्वेसन बाँकी रहेछ। त्यो चाहिँ अब के गर्छ भन्दा चाहिँ हजुरहरू आफूले प्र्याक्टिस गर्नु होला र नआएको चाहिँ अब जस्तै सोध्नु होला है त, कमेन्ट सेक्सनमा राख्नु होला। अब अर्को पार्ट पनि चाहियो भन्नुभयो भनेदेखि चाहिँ मैले यसको यो पार्ट जुन 8वटा क्वेसन रहेको छ त्यसलाई पनि गरिदिन्छु। र यदि अब यतिमै अब कन्सेप्टहरू क्लियर हुन्छ है, र अब यति गर्दाखेरि चाहिँ अझ अरू क्वेसन चाहिँ हामी गर्न सक्छौँ जस्तो लाग्यो भनेदेखि चाहिँ अब त्यही हो है यसमा। र अब हाम्रो त्यही छ त, यो यसमा अब प्र्याक्टिस गरेर आउनु होला यो क्वेसनहरूलाई। यसमा त्यही त भनेको छ, ब्यालेन्स सिटै बनाउनु भनेको चाहिँ हाम्रो कम्पनीको नाम दिन्छ। यो क्यापिटल भने चाहिँ हाम्रो के साइडमा जानुभयो? क्यापिटल भन्ने बित्तिकै हाम्रो लाइबिलिटी साइडमा जानुभयो। मेसिनरी भन्ने बित्तिकै हाम्रो सम्पत्ति भयो है। एक्रुड इन्कम भने चाहिँ हाम्रो एक्रुड इन्कम हुने बित्तिकै हाम्रो आउनुपर्ने आम्दानी भनेर बुझिन्छ। त्यो चाहिँ हाम्रो जुन यो चाहिँ यसमा झुकिन सक्छ है तपाईँहरू। एक्रुड इन्कम भन्ने चाहिँ हाम्रो आउनुपर्ने आम्दानी भनेर बुझ्छौँ। यदि आउनुपर्ने आम्दानी छ भनेदेखि यसलाई हामीले एसिड साइडमा राख्छौँ भइहाल्यो। ब्याङ्क लोन भन्ने बित्तिकै हाम्रो कुन साइडमा हुने भयो? क्रेडिट साइडमा जाने भयो। ब्याङ्क लोन भनेर मेसिनरी भनेको एसिड भयो। क्यापिटल पनि हाम्रो क्रेडिट भन्दा नि हाम्रो लाइबिलिटी साइड भन्नुपर्ने हो कि यसलाई है। लाइबिलिटी साइडमा ब्याङ्क लोन हाम्रो केमा हो भन्दा लाइबिलिटी साइडमा। र यसै गरी फर्निचर पनि हाम्रो के त सम्पत्ति हो, एसिड साइडमा गयो। नेट प्रफिटलाई हामीले क्यापिटलमा एड गर्नुपर्ने भयो। हाम्रो डेप्टर्स जहिले पनि हाम्रो एसिड साइडमा आउँछ। रिजर्भ फन्ड हाम्रो जहिले पनि के आउँछ त? लाइबिलिटी साइडमा चाहिँ आउने गर्दछ। रिजर्भ, जेनरल रिजर्भहरू भन्ने बित्तिकै हाम्रो लाइबिलिटी साइडमा आउने भयो। र यसपछि अर्को क्वेसनलाई पनि अलि मैले भनिदिन्छु है त। यसलाई पनि प्र्याक्टिस गरेर आउनु होला। यसमा पनि के छ भन्दाखेरि कम्पनीको नाम दिइहाल्यो र जस कम्पनीको चाहिँ रहेको स्थान चाहिँ 70 रहेछ र हाम्रो यो फिस्कल इयर 2072-73 को बनाउनु पर्ने रहेछ। र त्यसमा चाहिँ हामीलाई क्यापिटल कति दिएको छ? 5,83,000 बराबरको। यो हाम्रो लाइबिलिटी साइडमा जानुभयो। डेप्टर्स हाम्रो सम्पत्ति हो, एसिड साइडमा गयो। नेट प्रफिटलाई हामीले क्यापिटलमा एड गर्नुपर्ने भयो 1,98,000 भनेर है। र यसपछि अर्को रहेको छ हाम्रो बिजनेस प्रिमिसेस है।
यो बिजनेस प्रिमिसेस भन्ने बित्तिकै के हो त भन्ने कुरा है त। यो बिजनेस प्रिमिसेस भन्ने बित्तिकै यो त हाम्रो सम्पत्ति हो भनेपछि सम्पत्ति भनेको एसेट साइडमा गयो। मेसिनरी पनि हाम्रो के हो त सम्पत्ति हो, एसेट साइडमा गयो। र रिजर्भ फन्ड भन्ने बित्तिकै अघि हामीले हेर्थ्यौँ लाइबिलिटी साइडमा जाने भयो है। र क्यास ब्यालेन्स भन्ने बित्तिकै हाम्रो केमा जान्छ त भन्दा यो हाम्रो एसेट साइडमा जान्छ, सम्पत्ति हो। यो कुरा भयो है त। यो दुईवटा क्वेसन भयो। र यसपछि अर्को क्वेसन पनि मैले भनिदिइहाल्छु है त। हाम्रो खासै केही गाह्रो छैन, लगभग हामीले हेरिरहेको आइटम नै छ कि। क्यापिटल भन्ने बित्तिकै हाम्रो के हो त लाइबिलिटिज हो। क्यापिटल एन्ड द हाम्रो लाइबिलिटिज अन्तर्गत पर्यो। गुडविल भन्ने बित्तिकै हाम्रो गुडविल, प्याटेन्ट, रिजर्भ फन्ड भन्दा पनि गुडविल, प्याटेन्टहरू र साथै अब हाम्रो के छ यसमा अर्को आउने भनेको ट्रेडमार्कहरू सबै हाम्रो एसेट साइडमा चाहिँ आउने गर्दछ। रिजर्भ भन्ने बित्तिकै हाम्रो केमा गयो त लाइबिलिटी साइडमा गयो है त। यसो नेट लस भनेपछि हामीले क्यापिटलबाट के गर्नुपर्ने भयो, लेस गर्नुपर्ने भयो, घटाउनु पर्ने भयो है त। र बिल्स पेएबल भन्ने बित्तिकै पेएबल हो। पेएबल भन्ने बित्तिकै दायित्व हो अर्थात् लाइबिलिटिज हो। यो चाहिँ लाइबिलिटी साइडमा यसरी जाने भयो है त। र अर्को भनेको हाम्रो फर्निचर छ। फर्निचर भन्ने बित्तिकै हाम्रो सम्पत्ति हो, एसेट साइडमा जाने भयो। र अर्को रहेको छ हाम्रो प्रिपेड एक्सपेन्सेस। के छ हाम्रो यसमा प्रिपेड एक्सपेन्सेस भनेर हाम्रो यो भनेपछि हामीले चाहिँ प्रिपेड भन्ने बित्तिकै एडभान्स। हामी चाहिँ एडभान्समा चाहिँ हामीले कुनै खर्च बापत चाहिँ हामीले पैसा तिर्यो, तर त्यो खर्च चाहिँ साँच्ची नै चाहिँ भएको छैन, तर हामीले एडभान्समा चाहिँ पैसा दिएछ। त्यो बराबरको हाम्रो काम त भएको छैन, तर हामीले पैसा त तिर्यो भनेदेखि अब हाम्रो काम भएको छैन भनेदेखि यो त हाम्रो सम्पत्ति हो नि त अहिलेसम्म भनेपछि हाम्रो कुन साइडमा जाने भयो भन्दा एसेट साइडमा जाने भयो। र ल्यान्ड भन्ने बित्तिकै हाम्रो के हो त जग्गा हो। जग्गाहरू सबै हाम्रो भवनहरू सबै हाम्रो सम्पत्ति अन्तर्गत आउँछ। यो हाम्रो एसेट साइडमा पुग्ने भयो। यसरी चाहिँ हामीले यहाँ हेर्न सक्छौँ। लगभग हाम्रो एक्जाममा सोधिने प्रश्नहरू यति नै हो। यसलाई सबैले प्र्याक्टिस गरेर आउनु होला। अझै क्वेसन हाम्रो रहेको छ। र यसरी चाहिँ हजुरहरूले राम्रोसँग प्र्याक्टिस गर्नु होला। र अर्को पार्ट पनि चाहिन्छ यो ब्यालेन्स सिटसँग सम्बन्धित भनेदेखि कमेन्ट सेक्सनमा राख्नु होला। त्यसपछि मात्रै हामी बनाउँछौँ है त। नभए चाहिँ हामी यति नै यसरी फाइनल एकाउन्टलाई चाहिँ हाम्रो बन्द गर्छौँ है त। र यसरी चाहिँ हाम्रो फाइनल एकाउन्टसँग सम्बन्धित लगभग हाम्रो कन्सेप्टहरूदेखि लिएर एक्जाममा सोधेका प्रश्नहरू हामीले धेरै सल्भ गरिसकेका छौँ है त। यदि हजुरहरूले यसभन्दा अघिका क्लासेसहरू चाहिँ अटेन्ड गर्नु भएको छैन भनेदेखि गर्नु होला। र केही बुझ्नु भएको छैन भनेदेखि चाहिँ सोध्नु होला है त। र यसरी चाहिँ यदि हजुरहरूले कमेन्ट सेक्सनमा अरू अझै पार्ट चाहिन्छ भनेर डिमान्ड नगरुन्जेलसम्म चाहिँ हाम्रो चाहिँ यति नै पार्टमा चाहिँ हाम्रो सकिन्छ है त। यो फाइनल एकाउन्ट एकदमै इम्पोर्टेन्ट रहेको छ। यो चाहिँ हाम्रो अब लङ क्वेसनदेखि हाम्रो सर्ट क्वेसनमा 5 मार्क्समा यसरी चाहिँ सोध्न सकिन्छ है त। राम्रोसँग प्र्याक्टिस गर्नु होला। र आजलाई हामी यति नै गरौँ। र केही क्वेरिजहरू भए कमेन्ट सेक्सनमा राख्नु होला है त।